भाइ एक्लै बस्ने हो? हजुर, नागरिकता लाइसेन्स नागरिकता छ। एडभान्स कति छोड्नुहुन्छ? 500। खाना पर्दैन, काम नसकिएला, एकदमै थाकेको छु। दिमाग र शरीर दुवै गलेका छन्, मलाई बस सुत्नु छ। सेटोराइसिसको खतरा सम्हाउन सक्छ, दिमाग र शरीर दुवै कमजोर भइदिँदा यस किसिमको रोगले च्याप्न सक्छ। यसैले खानै नखाई सुत्ने निर्णयमा पुगेको छु। रुम नम्बर 302 साँचो हल्लाउँदै सिडी क्लन्छु, गर्या क्विक्क। भित्रबाट कस्तो कस्तो गन्ध आउँछ, चिनेको गन्ध, तर ठम्म्याउन सकिराखेको छैन। मन केही बेग्लै भए चाहिँ लाग्छ। चारौँ स्विच पछिको पाँचौँ स्विच प्याट्ट दबाउँदा रुम उज्यालो हुन्छ। त्यसपछिको अर्को स्विच खट्याक्क पार्छु, फेन गुमाउँछु, फेरि खट्काइदिन्छु, फेन रोकिँदै जान्छ र अन्त त रोकिन्छ। यो जाडोमा फेनको हावाभन्दा झोलाको बियर घुट्काउनु राम्रो हुन्छ, म सोच्दै थिएँ। ड्याक ड्याक, हजुर, खाना सर? मैले भनेको छैन। ओ सरी सर, सुन्नुहोस् त। हजुर, एउटा एस्ट्रे, एउटा मिनरल वाटर र थोरै नुन ल्याइदिनुहुन्छ? हवस् सर। वेटर जान्छे, कुकुलो लुगालाई अलि उतैसम्म ढकेलेका उसका स्तन, डमदम्ती भरिएको कसिलो चिउ, वैसको गुलाबी गन्ध, उफ, कति कामुक केटी। ऊ जाने बित्तिकै म झ्यालबाट बाहिर निस्कन्छु, म झोलाबाट स्याउ निकाल्छु र कोपर्न थाल्छु। कोपर्नु अघि खुबै सुमसुम्याउँछु, स्याउ मलाई उसको स्तन जस्तै लाग्छ। म चलाउँछु, मार्छु, थिच्छु, कोपर्छु, म बौलाउँछु। दुईवटा खाट, दुईवटा सिरक, दुईवटा तकिया, दुईवटा झ्याल, दुईवटा ट्युबलाइट र सिङ्गोमा सरसर्ती कोठा हेरिभ्याउँछु अनि आफूलाई क्वारकर्ती हेर्छु। झोलाबाट बियर निकाल्छु, स्याउकेले काटौँ, डटपेन छिराउँछु, छिराइदिन्छु, जथाभावी छिराउँछु, छिराइरहन्छु। एक टुक्रो खाटबाट उछिटिएर भुइँमा लड्छ, ढोका निरै पुग्छ। त्यो टुक्रो टिप्न उता लम्कन्छु, ढोकामा ढकढक सुनिन्छ। सर, कति सुरिलो आवाज। हजुर, स्ट्रे पानी र नुन म उसको आँखैमा हराउँछु, त्यही आँखामा बसिरहँ, तिनैलाई हेरिरहँ जस्तो हुन्छ। सर, हजुरको अर्डर? म आफ्नो अर्डर समाउँछु, ऊ ढोका मोपिरहन्छे, बन्द फेन हेरिरहन्छे, सायद टिप्सको लागि अड्की कि, या होइन होइन, ऊ राम्रै छ, कामुक छ, तर यो चाहना त्यो त ममा पो छ त, उसमा पनि हुनुपर्छ भन्ने छ र छैन, आफै भन्छु, छ कि आफै सोध्छु, कुन्नी आफै भन्छु। सर, फेन बन्द गर्नु होला है, कान पवित्र हुन्छ उसको आवाजले। हँ, बन्द नै त थियो, अघि भर्खर त बन्द गरे आउँ, फेनतिर हेर्छु, बन्द नै छ त, के भन्छु यो केटी, ऊ गइसकेछे, जान्छु पनि नभनेकै, आउँछु नभनी आउनेहरू भन्दा जान्छु नभनी जानेहरू रिस उठ्दा हुन्छ। ऊ गई? हँ, किन गई? ऊ आउनलाई गई कि जानलाई गई? ऊ गएपछि फेन हेर्छु, बन्द फेनलाई बन्द गर्नुहोस् किन भन्ने, अत फेन अनअफ गरिरहन्छु, कुन्नी त्यो स्विच मलाई उसको कुनै चाहिँ अङ्ग जस्तो लागिरहेछ र म बार बार दबाइरहन्छु, थिचिरहन्छु। रात र म दुवै चुप छौँ, पिइरहेको बियर रित्तिनेवाला छ, मलाई कि एकपल्टको उसको आँखामा डुब्नु छ, नत्र अझ बियरको नसामा पौडिनु छ। सिगरेट च्याप्दै ढोका लगाउँछु, तल रिसेप्सन जान खोज्दै थिएँ थप बियर लिन। सर, लाइटर? ऊ एकाएक मेरो सामुन्ने देखिन्छे, कसरी आए, किन आए तिमी? हजुर, म ऊ मेरो धेरै नै नजिक आउँछे, उसको भैँसको बासना हर हर देखिन्छु, म भरिभरि हुन्छु। उसको ठुलो ठुलो आँखामा कै कतै पनि सङ्कोच छछल्किएका छैनन्, उसका लाली भेन ओठबाट आइरहेछन् सास फेराइको काव्यिक हरफहरू र उठ्दै र बस्दै गरेका छातीको गोलाइमा भेटिरहेछु कहाली लाग्दा मखमली लयात्मक धुन। सर, लाइटर? ऊ भन्छे, आगो लगाउन तिम्रै रन्थनिएको यौवन काफी छ, म उसको नाम थाहा नभएकाले बिछैमा रोकेँ। बेठ गानेहरू बेनामी हुन्छन् सर, जुनसुकै नामले मलाई बोलाउन सक्नुहुन्छ। बेनामीहरूको एउटा खासियत, यिनीहरूले धेरै नाम पाएका हुन्छन्, तीमध्ये कुनै एक नाम भन जो म तिमीलाई बोलाउन प्रयोग गरौँ। हा हा हा, तिमी खुब मिठो हाँस्यौ, यी हाँसिरहेको तिम्रो ओठमा मेरो ओठ जोड्यो भने तिमीलाई लाग्दैन हामी कहिले मर्दैनौ? ऊ मौन रहन्छे, चुप छौँ। मतलब म के पछु, स्वीकारोक्ति के? ऊ मेरो ओठमा लपक्कै टाँस्य आफ्नो, म राष्ट्रसङ्घ जस्तै अन्यलग्रस्त हुन्छु, कत्रो युद्ध चलिरहेछ मेरो मनमा, के ऊ जान्दछ? उसको ओठ चुसिरहँदा म सोचिरहेथेँ, सी मस्ट बी अ डार्क नाइट मर्डरर, म हाँसिरहेथेँ। ऊ जब मेरो जिब्रोसँग खेल्थे, मेरो जिब्रो चुस्थे, मलाई लागिरहेथ्यो म फुल फुलिरहेछु, ऊ भमरा चुसिरहेछे, भमराले चुसिरहँदा फुललाई, फुलले किन पो सोच्दो, म ओइलाउँछु भोलि, झर्छु पर्सी र सकिन्छु,
मेरो चुरोट निभिसकेछ, म उसबाट अलिक दुरी बनाएर बस्छु। तपाईँ आगो खानुहुन्छ कि धुवा? मतलब म चुरोट खान्छु। आगो धुवा, यसको अर्थ मैले आगो पनि खाएको छु र धुवा पनि खाएको छु र चुरोट, म चुरोट खाँदिनँ सर, पिउँदिनँ पनि। अनि ऊ फेरि जोडले हाँसे, तिमीलाई हाँस्ने रोग्छ, मतलब दि डिजिज अफ लाफिङ। ऊ फेरि हाँसे, उसको हाँसिरहेको ओठ म बन्द गरिदिन्छु। त्यतिखेर म सुन्न सक्थेँ उसको श्वासको पच्चाप जो मेरो हृदयमा हिँडिरहन्थे, बाटो बिर्सेको बटुवा जसरी। मलाई मेरो अस्तित्वको उपस्थिति थाहा थिएन, उसले पक्कै पनि भुलेकी हुनुपर्छ उसको उपस्थितिको अस्तित्व। हामी अस्तित्वविहीन भएका थियौँ, विचारविहीन बनेका थियौँ। केही थियो जो हराएको थियो, केही थियो जो भेटिएको थियो, केही थियो त्यहाँ जो कहीँ थिएन, केही थियो त्यहाँ जो थियो त्यहीँ। ऊ तल जान चाहन्छे, म रोक्छु। कसैलाई प्रेम गरेको छौ या कसैसँग सम्भोग? मलाई धेरैले भोग गरेका छन्। भोग कि सम्भोग? सम्भोग के हुन्छ, कस्तो हुन्छ म जान्दिनँ। मलाई धेरैले भोगेका छन्, मैले धेरैले झेलेको छु। म मौन उसलाई सुनिरहन्छु, ऊ भन्न के चाहन्छे। मलाई थाहा छ सर, पुरुषको मानसिकताको गन्ध, शरीरको ताप, दिमागको प्रकृति, कति दुखी छ यो केटी। म उसको विगत आंशिक अड्कल गर्न सक्छु, अनुमान लगाउन सक्छु हिजो र आज कस्तो छ उसको। सम्भोग मैले गरेकी छैन, सम्भोग त दुई शरीरको आवश्यकता रहर अनुरूप गरिन्छ, होइन र? म प्रेम सम्भोग केही पनि जान्दिनँ, तिमी बेस्या हौ। म यो प्रश्न सोध्न बाध्य भएँ। तपाईँ अघि सोध्दै हुनुहुन्थ्यो नि के नामले बोलाऊ, मलाई धेरैले यही नामले बोलाउँछ, तपाईँ पनि बोलाउनुहोस्। कति नमिठो बोल्छ, मकमक आउँछु। नकमक आउनु सर, म बेसी आउँ। मलाई थाहा छ भोकको पेट कति गनाउँछ, त्यही गन्ध मेट्न म पुरुषको शरीर आफ्नो शरीरमा चलमलाउन दिन्छु। मेरो स्तनमा नङ्ग्रा गाड्छन्, दारी दलमलाउँछन् र मेरो भोकको पेट आफ्नै शरीर बेचेर अगाउँछ सधैँ। चमेलीलाई बनेली भनेको सुहाउँदैन, म भन्छु। उसको आँखामा हेर्छु, चुम्छु, ऊ भन्छे यही एउटा अङ्ग बाँकी थियो चोखो रहेको, त्यो पनि तपाईँले बिटुलाइदिनु भयो। म सडकभर कतै रोइरहेको बिरालोको आवाज सुन्छु, रुखाइदो आवाज टोलाइरहन्छु। सर गाजल ओठ नसालु हुन्छन्, गाजल पुछ्नु होला आफ्नो ओठको। ऊ मलाई चुमेर लुसुक्क तल झर्से, उसलाई रोक्दिनँ, घडी हेर्छु। घडी मलाई उसको आँखा जस्तो लाग्छ, बाटुलो आँखा। म घडीलाई खुब चुम्छु, चुमिरहन्छु आफ्नै नाडीको घडी। मलाई उसको बाटुलो आँखा जस्तै लाग्छ, रुमभित्र छिर्छु, सुन्तला बाँकी रहेछ, उसको ओठ चाहिँ लाग्छ। सुन्तलाको हर एक केस्रा म उसकै ओठ मानेर चुसिदिन्छु र सक्काइदिन्छु। 10 सुन्तला, 62 केस्रा एकैछिनमा। अँ, मेरो तिर्खा अझै मेटिन्न, सुन्तलाको बोक्रो चपाउँछु। सुन्तलाको बोक्रा पनि उसको कुनै अङ्ग ठानेर चपाइरहेको हुन्छु। म उसलाई खान चाहन्छु, पुरैको पुरै निल्न चाहन्छु। अगाउने चाह छ ममा उसलाई खाएर।